ফিরে সেরকম মাল হ্যাঁ एसबिआईमा फोन उठिरहेको छैन होइन, पहिला म जान्छु नेपालगञ्ज एसबिआई ब्याङ्क, खाता चेक गर्छु, पैसा आएन भने त्यहाँबाट म तपाईँलाई पनि कल गर्छु, भरत साईलाई पनि कल गर्छु है। त्यसपछि फेरि त्यो अनुसारले म बल्ल कोलपुर कहाँ हुन्छ जान्छु न, अनि त्यसपछि मेरो चाहिँ त्यो काम त्यहाँ भयो भने म बागेश्वरी हलमा गएर आज हिन्दी रिभ्यू लिन्छु हाम्रो ऊ छँदैछ के अरे क्यामराम्यान होइन। अँ फेरि कुरा त्यही आएको नि
पर हामी पेट्रोल पम्पमा आयौँ होइन, अहिले हामीले 2000 को डिजल हाल्यौँ। अब हामी जाने कहाँ छ? अब हामी नेपालगञ्ज धम्बोजी चौकदेखि अलिकति अगाडि जाने, हामी नेपाल एसबिआई ब्याङ्कमा जाने हो। त्यो हुँदाखेरि चाहिँ अहिले चाहिँ तेल हालेर पनि भ्याइयो, अब फुल तेल भयो, अब ट्र्याक्टर जहाँ लग्यो त्यही जान्छ। अब हामी ब्याङ्क जाने, अहिले चाहिँ हामी होइन
वेलकम टु ब्लगमा। अहिले चाहिँ हामी यहाँ कुन मलभित्र छिरेछौँ थाहा छैन, हामी छिर्न त छिरेछ। अब हामी गइरहेछौँ यहाँ। तर थर्ड फ्लोरमा खालि छ, सेकेन्डमा छ, सेकेन्डमा। त्यही भएर तिनीहरूले सिरीमा जाउँ भने आज चाहिँ मलमा घुम्न आएको थियौँ, यसो किन्ने केही पनि होइन। के लग्यो तपाईँ? यस्तो रहेछ होइन, फर्स्ट फ्लोरमा किन रोकिएन? अहिले चाहिँ हामी भाइतिर आइपुगेछौँ, यता भाइतिरको कस्तो लाग्यो त ठिक छ, हुन्छ। अहिले चाहिँ मलतिर गएर पनि हामी आइसकेको छौँ, अब हाम्रो साधन यहीँ छ, अब हामी साधनमा चढेर घरतिर जाने हो। बाइकसरी हल जाम है, यहाँको पार्किङ ठाउँ पो छ कि छैन? हाल्छ होइन, र फाइनली एउटा हाम्रो काम भयो, ब्याङ्किङको काम। लगभग एक हप्तादेखि ब्याङ्किङको काममा फसिएको थियो, त्यो काम चाहिँ भयो, एकदम खुसी लाग्यो। सो अहिले हामी बाइकेश्वरी हल जाँदैछौँ, नेपालगञ्जको बाइकेश्वरी हल, जुन चाहिँ हिन्दी फिल्म प्रेम फ्री लागेको छ, त्यसको रिभ्यू लिन लाग्यो बाइकेश्वरी हलमा। के आफूले त खाइसा लिन्छ होला, फेरि कहाँ घुसाइरहेछ गाडी कहाँ कि हाल्नुपर्छ।
हेर्नुहोस्, हर कोही व्यक्ति आफैमा कहिल्यै पूर्ण हुँदैन र सबैजना सबै कुरामा पूर्ण हुन्छन् भन्ने पनि छैन, तर हरेक व्यक्तिमा केही न केही गुण भने अवश्य हुन्छ, हरेकले केही न केही भने पक्कै जानेको हुन्छ। त्यसैले हर कोहीको सुन्ने गर्नुहोस् र हर कोहीसँग केही सिक्ने गर्नुहोस्। के भनाइ छ भने नि, कसैको बानी बेहोरा थाहा पाउनु छ भने उसलाई स्वतन्त्र छाड दिनु रे, र यदि उसको नियत बुझ्नु छ भने उसलाई ऋण दिनु रे, ऋण, अनि उसको गुण थाहा पाउनु छ भने उसँग केही समय बिताउनु रे। हेर्नुहोस्, सुख छ तर शान्ति छैन भने बुझ्नुहोस् तपाईँले सुविधालाई सुख सम्झिरहनु भएको छ। यो हो QFX नेपालगञ्ज बागेश्वरी मन्दिर हलमा प्रवेश गर्ने द्वार, अनि यस द्वारबाट हामी भित्र जा गइरहेका छौँ। यहाँ हेरौँ के कस्तो छ, नेपाली चलचित्र प्रेम गीत 3 चाहिँ माहौल के छ बुझौँ, कतिको चर्चा परिचर्चा छ। हेडफोन सुपर गोजामा हाल्न, लिड सिट निकालेर, हिन्दी राम्रो चलाएछ कि नेपाली राम्रो चलाएछ त्यो विषयमा बुझ्न हामी जाँदैछौँ। हेरौँ कस्तो हुन्छ हलको रिभ्यू। दुइटै फिल्म लाग्छ, प्रेम गीत मात्रै लाग, अनि तलको लाग्यो पोस्टर मात्रै, त्यो लागिसक्यो, फिल्म लागिसक्यो हो। अस्ति आउँदा एउटा मात्रै पोस्टर थियो, आज 3 पोस्टर लगाएछौँ केटाहरूले, होइन, हिन्दी कुन नेपाली कुन, यो चाहिँ हिन्दीवाला, सो सकिसक्यो दाजु, छुट्नेवाला छ बाबु, क्यामेरा निकाल, नेपाल अधिराज्यभरि यो प्रदीप खड्काको जस फिल्म धेरै राम्रो भएर हजुर दाइ हेरेको छैन दाइ, अब हेरे होइन, अब हेर्नु टिकट अब लिँदैछु दाइ, यसपछि अबको अब चाहिँ हिन्दी यसो हेर्दैछु दाइ, एकदम प्राउडफुलनेस, एकदम यो फिल्म हेर्न पाउँदा मेरो घर चाहिँ जुम्ला दाइ, हाल चाहिँ म काठमाडौँतिर पढ्थेँ, तर यो प्रेमकै 3 हेर्नलाई नै यो यहाँसम्म आइरहेको छु दाइ, अनि अब भोलि चाहिँ घर जाँदैछु, तर पनि आज जसरी भए पनि यो चाहिँ फिल्म चाहिँ रिलिज प्रदीप खड्काको टप 10 भएको, धेरैले राम्रो छ भनेर अब हेरिदिनलाई आइरहेको छु दाइ, हेरेर जाने नि, हेरेर जसरी भए पनि स्टाफ हुनुहुन्छ होइन, के कस्तो छ दाजु माहौल अहिले चाहिँ, माहौल एकदम राम्रो, माहौल एकदम राम्रो, राम्रो फिल्म पनि हेरिसक्यो, फिल्म त नेपाली हाउसफुल हाउसफुल गइरहेछ, नेपालीमा हेरिसक्यो, हाउसफुल गइरहेछ, नेपालीमा हेरिसक्यो, कस्तो कति गइरहेछ, अब हिन्दी पनि गइरहेछ, नेपाली हिन्दी पनि हाउसफुल गइरहेछ, अब हिन्दी पनि भोलि हेर्ने, हाम्रो टिकट काटिसक्यो, हिजो सो चाहिँ हाउसफुल गइरहेछ, मैले हेरेको छैन, म त यहीँको स्टाफ हो सर, त्यही त हिजोको स्टाफ हो त, हेर्नु त पऱ्यो त, नै हेर्छु, बिदाको दिन हेर्छु, ए बिदाको दिन शुक्रबार रिलिज भएको, हाउसफुल हाउसफुल गइरहेछ, सो अहिले 500 हिन्दी सो चलिरहेछ, अहिले हिन्दी सो आउँछ अहिले, हिन्दी सोधौँ त, यसलाई हेर्नलाई दाइ, अनि अल रिपोर्टिङ लिन, तर त्यहाँ के भयो भनेपछि नेपाली मात्रै लागेको रहेछ बिहानदेखि अहिलेसम्म, होइन 2 बजीसम्मको सोको, अब 2 बजीदेखिको 5 बजीसम्म सोमा चाहिँ हिन्दी लाग्ने रहेछ, त्यो चाहिँ हिन्दी रिभ्यू लिन सकिएन, सो हामी फर्किँदैछौँ, अब अर्कोचोटि नेक्स्ट टाइम पक्कै पनि लिउँला हिन्दी रिभ्यू। पैसा 5-5, 10-10 हामीले बनाइसकेका छौँ, होइन, सनराइज यो सर्भिस हामीले सनराइज ब्याङ्कबाट लियौँ, 5-5 500 गरेर 2 गड्डी, त्यसरी 10-10 एउटा गड्डी गरेर 1000, यो 1000 2000 गड्डी
हामी लिएर जाँदैछौँ। त्यो दसैँ आउँदैछ, दसैँको माहौलमा नयाँ नयाँ गड्डी चाहियो फेरि लिएर आइसकेँ होइन, खरकटा खेलाउने, बच्चाहरूलाई टिका टाला लगाउने आदि इत्यादि कामका लागि यी पैसाहरू काम लाग्छन्। र ट्र्याक्टर चाहिँ हाम्रो यसैमा आज दिनभरि घुमाइ भइरहेछ, लाइफमा पहिलोचोटि घुमघाम भयो बाबु, राख्थेँ पछाडि हाल्ने। आज पैसै पैसा कारोबार भइरहेछ यहाँ पछाडि, यसमा यो लाग्ने आज पैसै पैसाको काम भइरहेछ होइन। अब हामी यहाँबाट जान्छौँ कहाँ घुमाउँ, यसो गरौँ नेपालगञ्जको बागेश्वरी हलमा हिन्दी रूप लिने कुरा क्यान्सल भयो। यसो हुँदाखेरि राम्रो राम्रो केटीहरू गाडा रे भैया किन पिर गर्छौ र माया, यो ज्यान जहाँ भए पनि यो मन त सधैँ तिमीसँग नै हुन्छ नि।